त्यही बाँच्नै आछ होइन। सब यसको पनि पैसा खर्चै खर्च भएको स्यालेरी आएको होइन सक्ने रहेछ। अनि हे गाइस वेलकम टु माई च्यानल है। अनि मलाई चाहिँ धेरै दुःख भइरहेछ सारङ्गे। के भयो भन्दाखेरि चाहिँ नि मेरो चाहिँ यो रिटर्न दाँतमा लाउँथेँ नि अप्पर लो पार्ट्समा होइन। अनि अप्पर पार्ट्सको चाहिँ अस्ति म दिदीसँग फोनमा बोल्दा बोल्दै घुँडाले चाहिँ टेकी पठाएछ कि अन्त यो भाँचेर चाहिँ होइन यस्तो भइरहेछ। सब यसको पनि पैसा खर्चै खर्च भएको स्यालेरी आएको होइन सक्ने रहेछ। अनि यस्तो भएछ यो होइन यो बनाउनुपर्छ। अब यो लाइन रिटेनर लाइन आयो भने चाहिँ अब ब्रेसेस लगाएको चाहिँ उयो हुँदैन। अब ब्रेसेस लगाइसकेर चाहिँ रिटेनर चाहिँ लाउनु पर्छ नि त नभए दाँत बिग्रिन्छ होइन। सो त्यही भएर मेरो यहाँ डर लागिरहेको छ अनि दाँत बिग्रिन्छ भनेर होइन। यो मुनिको त बिग्रिँदैछ पनि होइन अलिअलि बिग्रेको फिल हुँदैछ। अन्त यो मुनिको लोअर पार्ट्सको पनि रिटेनर लिइरहेको छु त्यो चाहिँ राम्रै छ होइन। यो भगवान् यो चाहिँ राम्रै छ हो। तर यो लगाएर चाहिँ मुनि घाउ भएको टाइपको हुँदैछ होइन। तर अब अहिले डक्टरलाई सोध्छु के हुन्छ होइन सरलाई। अन्त अप्पर पार्ट्सको चाहिँ बनाउनु पर्छ यो बिक्री छ यसलाई चाहिँ बनाउनु पर्छ। सो यसको कति लाग्छ पैसा म तपाईँलाई भन्नेछु। पैसा यही पैसा जहाँ पनि पैसा जाने रहेछ। सो अहिले चाहिँ भ्यू रहेछ होइन। सो पर्खिन्छु आज सन्डे हो अन्त भ्यू हुन्छ सन्डे र के भन्छ मन्डे मात्रै आउँछ नि त होइन डेन्टिस्ट चाहिँ यसको ड्रेसेसको। सो त्यही भएर चाहिँ अब पर्खिन्छु मैले ब्रेसेस बनाएको ठाउँ चाहिँ यहाँ हो यहाँनिर हो यहाँभित्र यहाँभित्र गाइस त्यो अप्पर पार्ट्सको त त्यो रिटेनमा चाहिँ फेब्रिक लगाएर चाहिँ टाल्छ अरे होइन। त्यहाँदेखि सरले टालिदिनुहुन्छ त्यहाँदेखि अन्त मैले टाल्दा मिल्दैन होला त्यही भएर चाहिँ दसैँ लगेर फेब्रिक किन जाँदैछु। अन्त लोअर पार्ट्समा चाहिँ मेरो यहाँ दुख्थ्यो नि त कि त्यो उयो भएर ठोक्किन्थ्यो कि त्यही भएर चाहिँ मिलाइदिनु भयो। अन्त अप्पर पार्ट्सको चाहिँ त्यो बनाइन्छ म जाँदैछु दोकान। अब पैसा कति लाग्छ के त्यो केही थाहा छैन मैले तपाईँलाई भन्दैछु। जिरो ब्यालेन्समा आएको छु म चाहिँ खासै यी फेब्रिक लगेर जाँदैछ अब yeah,
साइड देखो चाहिँ सबैले यहाँभित्र दुख्दैछ कि सबै मिलेर चाहिँ तर अब चाहिँ यो के भन्छ भाँच्यो भने चाहिँ माथिको रिठाइमा भाँच्यो भने चाहिँ रिबनाउनु पऱ्यो नि दिदी यसमा लागेन यसमा चाहिँ लागेन अब चाहिँ जोगेर म केयरफुल हुनेछु आज चाहिँ भन्छ भने चाहिँ पैसा लाग्छ नयाँ भन्नुपर्छ त्यति नै ओके पहिले भन्नुहोस् न यसरी म केस भनेर मलाई हुन्छ आज आएको राम्रो भएछ है अन्त म त पैसा लाग्ने रहेछ 3,000 लाग्यो नसे पाउँदैन पैसा लाग्नु डर लाग्यो त्यो जन्मले भगवान्को कृपाले गर्दा होला पैसा एकदम लागेन सो अब नेक्स्ट टाइम चाहिँ म केयरफुल हुनेछु होइन निमुनि पनि आएर अहिले चाहिँ कम्फर्टेबल फिल भइरहेको छु दुखी छैन है माथि अब फेब्रिक मैले लगाएको भए पनि जान्दिनँ त्यसो बनाउनु यहाँनिर प्लान सोधेको राम्रो रहेछ अन्त मैले चाहिँ लाइ बस्नुपर्छ अरे 1 year चाहिँ होइन मलाई निकाल्नु हुँदैन है होइन सो म अब लाइ बस्नेछु अनि केयरफुल हुनेछु यहाँभित्र माथिको चाहिँ अलिकति त्यो उयोसले के भन्छ सुपर ग्लु फेब्रिक लगाएर चाहिँ कहिले अप्ठ्यारो भयो सर त्यो खालेको नि त त्यो भयो तुमसे ज्यादा तुमसे कम